सम्मानित सम्पूर्ण नेपाली जनसमुदाय तपाईहरुमा भिडियो र युट्युब मार्फत यो घनश्याम चौलागाई देशमा विखण्डनकारी संविधानको घोषणा हुँदैछ। सम्पूर्ण नेपाली जनताको तर्फबाट खबरदारी गरिरहेको छु, सम्पूर्ण नेपाली जनता समाधान खबरदारी गर्नुहोस्। नेपाली जनता यही चाहिरहेका छन्, देशमा सिङ्गो राष्ट्र र सिङ्गो नेपाली राष्ट्रियता चाहन्छन्। वृहत जनआन्दोलनको सही उपलब्धि र सही मार्गदिशा नेपाली जनता चाहन्छन्। नेपाली जनता प्रत्येक शब्द शब्दमा यही भनिरहेका छन्, देशलाई विखण्डनको दिशातिर नबदल नलैजाऊ। नेपाली जनता यही आवाज उठाइरहेका छन् र नेपाली जनताको तर्फबाट सम्पूर्ण संविधान सभाका सभासदहरू र नेपालका राजनीतिक पार्टीका अगुवा नेताहरूलाई देशलाई सही संविधान देऊ, होइन भने नेपाली जनता देश टुक्रिने खालको, देशलाई टुक्रा टुक्रामा विभाजन गर्ने खालको विखण्डनकारी संविधानको घोषणा हुन्छ भने नेपाली जनता त्यसको प्रतिकार र को लागि उत्रन तयार छन्। प्रत्येक नेपाली जनताले यही भनिरहेका छन्, तपाईहरूले बुझेर संविधानको घोषणा गर्नुहोस्। नेपाली जनताले आफ्नो मौलिक हक अधिकारको पूर्ण ग्यारेन्टी र पूर्ण अधिकार चाहन्छन्। सम्पूर्ण नेपालका जात जाति सम्पूर्ण भाषा भाषी सम्मानपूर्वक अटाउन पाउने, सम्मानपूर्वक प्रवेश पाउने, स्वतन्त्र रूपमा आफ्नो वाक बोल्न पाउने अधिकारको ग्यारेन्टी चाहन्छन्। नेपाली जनताले यो ग्यारेन्टी साथै सिङ्गो नेपाल राष्ट्र र सिङ्गो नेपाली राष्ट्रियता भएको संविधानको घोषणा भएको हेर्न चाहन्छन्। नेपाली जनता यो चाहन्छन्, हाम्रो जस्तो सानो मुलुकमा संघीय राज्यहरूको आवश्यकता छैन। विभिन्न जात जातिमा जात जातिका नाममा राज्य छुट्याउनु भनेको सिङ्गो नेपाल राष्ट्रलाई टुक्राउनु हो। त्यसैले नेपाल राष्ट्र सम्पूर्ण जात जाति अटाउन सक्ने, वेशभूषाहरू अटाउन सक्ने संविधानको नेपाली जनता त्यो संविधानको ग्यारेन्टी रूपमा घोषणा भएको हेर्न चाहन्छन्। हाम्रो देशमा शासन प्रणाली शासन पद्धति चल्ने तौर तरिका सही छैन, त्यसैले गर्दा नेपाली जनताले हरेक किसिमका बाधा अडचन र त्यस्ता परिस्थितिहरू झेल्नु परिरहेको छ। नेपाली जनता ग्यारेन्टी रूपमा भ्रष्टाचार घुसखोरीको अन्त्य भएको हेर्न चाहन्छन्। हाम्रो देश नेपालमा भ्रष्टाचार र घुसखोरीको चरम सीमाभन्दा टाढा पारी नागेको भ्रष्टाचारी छ, त्यसको नियन्त्रण चाहन्छन्। हाम्रो देश नेपालमा नातावाद कृपावादको खाडल पुर्नु छ, यसले धेरै नै नेपाली जनतालाई शोषण गरेको छ। नातावाद कृपावादको निर्मूल भएको नेपाली जनता हेर्न चाहन्छन्। नेपाली जनता गुन्डागर्दीको निर्मूल भएको हेर्न चाहन्छन्। नेपाली जनता शोषण भएको, शोषण निर्मूल भएको हेर्न चाहन्छन् र नेपाली जनता वर्गीय शत्रु वर्गीयताको निर्मूल भएको हेर्न चाहन्छन्। सम्पूर्ण नेपाली जनता समान रूपमा एउटा वर्गीयता हाम्रो देशमा धेरै तलमाथि गहिराईमा छ। हाम्रा देशका नेताहरू अति धनाढ्यहरू छन्, जसले नेपाली जनतालाई
वर्गीयताको बारेमा खोक्रा आवाजहरू भुक्ने गर्छन्, तर उनीहरू यति विलासिताका घरहरूमा आरामपूर्वक जीवन बिताइरहेका छन् र नेपाली जनताले यो वर्गीयताको खाडललाई पूर्ण चाहन्छन्। नेपालको संविधानमा ग्यारेन्टी रूपमा यो वर्गीयताको खाडल पूर्ण सक्ने कानुनको व्यवस्था भएको नेपाली जनता हेर्न चाहन्छन्। त्यसैले नेपाली जनता पूर्ण रूपमा पूर्ण संविधान घोषणा भएको हेर्न चाहन्छन्। विखण्डनकारी देश टुक्राउने खालको संविधान नेपाली जनता चाहँदैनन्। त्यसैले नेपाली जनता यो खबरदारी गरिरहेका छन्। यो भिडियो मार्फत सम्पूर्ण संविधान सभाका सभासदहरू र अगुवा नेताहरूलाई पुनः पनि यो खबरदारी गरिरहेका छन् तपाईँहरूले नेपाली जनतालाई सही संविधान दिनुभएन भने भोलि नेपाली जनताले आफ्नो संविधानको लागि सङ्घर्षको मैदानमा उत्रेर आफ्नो संविधानको घोषणा गर्नेछन्। त्यो तपाईँहरूलाई नेपाली जनताको तर्फबाट यो चेतावनी हो। यसको लागि नेपाली जनता तपाईँहरू माझमा यो भिडियो मार्फत आएका छन्, अवश्य पनि तपाईँहरूले नेपाली जनतालाई सम्मान गरेर देशको सही मूल कानुन संविधानको घोषणा गर्नुहुनेछ। विखण्डनकारी संविधान घोषणा गर्नुहुने छैन भन्ने नेपाली जनताले आवाज उठाइरहेका छन्। नेपाली जनताको इच्छा आकाङ्क्षालाई लत्याउनु भयो भने नेपाली जनता तपाईँहरूको सामु सङ्घर्षको मैदानमा उत्रनेछन्। त्यो सङ्घर्षको आधी बेरी हावा हुन्डरी तपाईँहरूले रोक्न सक्नुहुने छैन। यही खबरदारीका साथ नेपाली जनताको तर्फबाट तपाईँहरूलाई चेतावनी दिँदै अवश्य पनि नेपाली जनताको संविधान मूल कानुन सही मार्ग र सही दिशा लिएर घोषणा हुनेछ भन्ने आवाज उठाउँदै यो घनश्याम चौलागाई नेपाली जनताको तर्फबाट बिदा चाहन्छ। धन्यवाद।